Hello guys, आज हामी यस भिडियोमा भर्खरै बजारमा लन्च भएको Nubia Red Magic 3S को अनबक्सिङ गर्न गइरहेका छौ र हजुरहरुलाई यस भिडियोमा हामीले यस फोनको बारेमा फुल डिस्क्रिप्सन अथवा यसको फिचरहरु सब हाइलाइटेड फिचरहरु हजुरहरुलाई भन्ने छौ र हजुरहरुलाई यो फोन को स्पेशल फिचरहरु अनि यसको लिन ठीक छ कि छैन यो प्राइस रेंजमा भनेर हामीले हजुरहरुलाई यस भिडियोमा रिभ्यु र यसको अनबक्सिङ देखाउन लागिरहेका छौ त्यसकारणले हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोस् अब हामीले यसको ढिला नगरिकन अनबक्सिङ गर्नेछौँ हजुरहरूले देख्न सक्नुहुन्छ बक्स प्याकेजिङ निकै नै राम्रो छ हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि एउटा स्पाइडरको लोगो जस्तो हुन्छ अनि हजुरहरूले देख्न सक्नुहुन्छ पहिला चाहिँ लाम्चोमा हुन्थ्यो भने अहिले चाहिँ यस्तो फ्ल्याटमा छ हजुरहरूले देख्न सक्नुहुन्छ बक्स खोल्ने बित्तिकै माथिपट्टि हजुरहरूले फोन देख्न सक्नुहुन्छ Nubia Red Magic 3S जुन चाहिँ हामीले अब ढिला नगरिकन यसलाई साइडमा राख्नेछौँ र यसको मेन ओभरभ्यू हेर्नेछौँ अहिले पछि भने हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि निकै नै दामी देखिएको छ र हजुरहरूले बुट गरेको टाइम देख्न सक्नुहुन्छ यसको बुटिङ टाइम देख्न सक्नुहुन्छ त्यसकैसम्म हामीले यसको बक्स कन्टेन्ट हेर्नेछौँ हजुरहरूले यो यहाँ तलपट्टिको यसको डब्बामा देख्न सक्नुहुन्छ पावर एडाप्टर जुन चाहिँ 18 वाट फास्ट चार्जिङ प्लस हो 18 वाट भन्दा धेरै छ तर 18 वाट भन्दा कति हो चाहिँ त्यो चाहिँ थाहा भएन 18 वाट प्लस हो यो चाहिँ चार्जर हजुरहरूले देख्न सक्नुहुन्छ फास्ट चार्जिङ सपोर्ट गर्छ यसले भने हजुरहरूले यहाँ तलपट्टि अर्को डब्बामा देख्न सक्नुहुन्छ यसको डाटा केबल यसको केबल हजुरहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ टाइप सी केबल हो यो चाहिँ हुनैपर्ने हो अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा सिम इजेक्टर पिन छ भने अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ डकुमेन्टेसन हजुरहरूले यसमा चाहिँ ब्याक कभर चाहिँ पाउनुहुन्न किनभने कम्पनी यस्तो ब्याक कभरमा झन्झट काम गर्दैन हजुरहरूले बाहिरबाट किन्नुपर्ने हुन्छ हजुरहरूलाई कम्पनीले दिने छैन भने हजुरहरूले देख्न सक्नुहुन्छ Nubia Red Magic 3S पाउने बक्स कन्टेन्ट यही हो हजुरहरूले यहाँभन्दा धेरै थोरै केही पनि पाउनुहुन्न यति पाउनुहुन्छ हजुरहरूले अब यसको ढिला नगरिकन हामीले अब यसको मेन ओभरभ्यू दिनेछौँ हजुरहरूले देख्न सक्नुहुन्छ Nubia Red Magic 3S हेर्दा निकै नै राम्रो देखिएको छ तलमाथि बाक्लो बाक्लो चिन भए पनि हजुरहरूले देख्न सक्नुहुन्छ जो चाहिँ गेमिङ फोन हो अनि गेमिङको लागि हल्का लामो लामो बेजल चाहिन्छ भने हजुरहरूले 6.65 इन्चको फुल एचडी प्लस डिस्प्ले देख्न सक्नुहुन्छ जुन चाहिँ 90 हर्ज डिस्प्ले हो अनि त्यसपछि हजुरहरूले बाक्लो बाक्लो चिनले गर्दा चाहिँ यो फोनलाई हल्का नराम्रो देखाएको छ तर जे भयो गेमिङ पर्फर्मेन्सको लागि निकै नै राम्रो छ यो फोन हजुरहरूले देख्न सक्नुहुन्छ यो चिनले चाहिँ हल्का यसको लुक्समा चाहिँ हल्का असर गरेको छ तर केही हुन्न यसले गेमिङको लागि पब्जीको लागि निकै नै राम्रो फोन छ हजुरहरूले देख्न सक्नुहुन्छ अर्को जस्तो नचले डिस्टर्ब गर्दैन हजुरहरूलाई हजुरहरूले साइड फ्रेम पनि मेटलको देख्न सक्नुहुन्छ र ब्याक प्यानल पनि मेटलको देख्न सक्नुहुन्छ अनि हजुरहरूले यहाँ चाहिँ गेमिङ मोड देख्न सक्नुहुन्छ पछाडिपट्टि देख्न सक्नुहुन्छ त्यहाँ हल्का हल्का लाइट बढे जस्तो देखिन्छ राइट रिफ्लेक्ट भइरहेछ अनि लाइट पनि बलिरहेको छ हजुरहरूले देख्न सक्नुहुन्छ अनि म हजुरहरूलाई एउटा यसको फिचर देखाउने छु कि यसको एकदम अनौठो फिचर छ हजुरहरूले यो मोबाइलको देख्न सक्नुहुन्छ पछाडिपट्टि त्यहाँ तिमी चाहिँ लाइट बल्ब छ त्यो चाहिँ मैले देखाउनु खोजेको हजुरहरूले देख्न सक्नुहुन्छ लाइट बल्ब चाहिँ यो चाहिँ खुल्ला राख्ने कि बन्द गर्ने भन्ने हजुरहरूको सेटिङ्स अनुसार भर पर्छ हजुरहरूले अन राख्नु भने चाहिँ यस्तो दामी देखिन्छ कि हजुरहरूले देख्न सक्नुहुन्छ ब्याक प्यानल निकै नै राम्रो छ माथिपट्टि स्ट्राइप छ अनि त्यसपछि यहाँ क्यामेरा छ एउटा रियर क्यामेरा एउटा मात्र छ भने हजुरहरूले साइडमा ट्रिगर देख्न सक्नुहुन्छ पावर बटन र भोल्युम रकर देख्न सक्नुहुन्छ अनि हजुरहरूले तलपट्टि टाइप सी पोर्ट र स्पिकर ग्रिल देख्न सक्नुहुन्छ माथिपट्टि आयर ब्लास्टर र हेडफोन ज्याक देख्न सक्नुहुन्छ अनि हजुरहरूले पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ यो फोन चाहिँ समात्दा निकै नै हेभी छ अनि यसको हेभी हुनुको कारण चाहिँ यसको पछाडिपट्टि हजुरहरूले कुलरहरू देख्न सक्नुहुन्छ यस फोनको पछाडिपट्टि जुन चाहिँ चाँडो हिट नहोस् भनेर कम्पनीले बनाएको हो अनि हजुरहरूले यसमा चाहिँ स्न्यापड्रागन 855 प्लसको चिपसेट प्रोसेसर देख्न सक्नुहुन्छ जसले गर्दा यो फोनलाई चाहिँ निकै नै राम्रो बनाएको छ अनि यस चाहिँ हजुरहरूले यसमा चाहिँ धेरै नयाँ फिचरहरू देख्न सक्नुहुन्छ यो चाहिँ गेमिङ फोन हो गेम खेल्दा कुनै कमी कमजोरी नहोस् भनेर यसमा धेरै फिचरहरू दिएको छ अनि यसमा चाहिँ हजुरहरूले 8 GB प्लस 128 GB स्टोरेजका साथ देख्न सक्नुहुन्छ जुन चाहिँ निकै नै पावरफुल हो भने हामीले यसको सिम ट्रे चेक गर्न गइरहेका छौँ हजुरहरूले यसको सिम ट्रेमा देख्न सक्नुहुन्छ दुईवटा न्यानो सिम लाग्छ भने मेमोरी कार्डको लागि छैन डेडिकेटेड स्लट अनि हजुरहरूले यो चाहिँ स्टिलको स्लट देख्न सक्नुहुन्छ अरूको जस्तो प्लास्टिक छैन अनि हजुरहरूले यो फोन चाहिँ यसमा चाहिँ प्री अप्लाइडेड आउँछ के स्क्रिन प्रोटेक्टर छ जसले गर्दा चाहिँ यो फोनलाई निकै नै
राम्रो बनाएको छ भने यसमा चाहिँ 5000 mAh को ब्याट्री छ जुन चाहिँले गेमिङमा चाहिँ निकै नै राम्रो परफर्मेन्स दिन्छ भन्ने आशा छ हाम्रो अनि हजुरहरुले फोनमा चाहिँ देख्न सक्नुहुन्छ पछाडी पट्टि 48 मेगापिक्सल को रियर क्यामेरा भने अगाडि पट्टि 32 मेगापिक्सल को रियर फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ अनि हजुरहरुले यसमा चाहिँ एन्ड्रोइड 9 पाई को सपोर्ट देख्न सक्नुहुन्छ कम्पनीले के भनेको छ भन्दाखेरि हजुरहरुले अबको 2-4 महिना भित्रमा यस हजुरहरुले यसमा एन्ड्रोइड 10 को अपडेट देख्न सक्नुहुन्छ भनेको छ कम्पनीले चाहिँ निकै राम्रो कुरा हजुरहरुले देख्न सक्नुहुन्छ अब यो फोन हजुरहरुलाई कस्तो लाग्यो राम्रो लाग्यो अनि लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला अनटिल देन बट नेपाल साइनिंग अफ